नमस्ते साथीहरु, आज म आइसकेको छु यो पिक्सलमा कसरी ट्याग्स हाल्ने भनेर भिडियो लिएर आइसकेको छु साथीहरु। सबैले लाइक शेयर गरिदिनु होला र क्रोम ब्राउजर खोल्नु होला। क्रोम ब्राउजर खोलिसकेपछि चाहिँ फन्ट डाउनलोड टाइप गर्नु होला। मैले चाहिँ गर्छु DOWNLOAD अनि डा फन्ट भन्ने चाहिँ एउटा वेबसाइट छ, त्यसमा क्लिक गर्नु होला। अनि हजुरले जुन पनि गर्न सक्नुहुन्छ, A to Z छन् यसमा चाहिँ फन्टहरु। माथि सर्च गरेर पनि हेर्न सक्नुहुन्छ र साइडपट्टि डाउनलोडको अप्सन छ, त्यसमा डाउनलोडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ माथि छान्न पनि मिल्छ, सबै क्लिक गर्नु होला। मैले चाहिँ 2-3टा डाउनलोड गर्छु साथीहरु। अब चाहिँ साथीहरु, हजुरहरुले डाउनलोड गरेको फन्ट चाहिँ त्यसलाई एक्सट्र्याक्ट गर्नु होला। एकचोटी डाउनलोडमा गएर एकचोटी दाब्नु होला त्यसमा फन्टमा र ओके गरिदिनु होला फेरि। अनि त्यसको नाम चाहिँ याद राख्नु होला। पछि पिक्सलमा चाहिन्छ, अब चाहिँ पिक्सलमा गएर चाहिँ ओके गरिदिउँ। अनि त्यसो फन्टमा जानु होला। ए लेखेको ठाउँमा फन्ट होला, उ फन्ट छ, फन्टमा दाब्नु होला। माई फन्टमा गएर चाहिँ माथि प्लसको आइकनमा चाहिँ हजुरहरुले यहाँ फन्ट अघि नै जे नाम थियो त्यही नाम, हजुरहरुले त्यहाँ नाम चेन्ज गरेर थाप्न पनि सक्नुहुन्छ। जे नाम थियो त्यही नामबाट हेर्नु होला र क्लिक गरेर ओके गर्नु होला। म चाहिँ 1-2टा गर्छु, यसरी राख्नु होला साथीहरु। मेरोमा सिग्नेचर आइसकेको छ।